विक्रम सम्वत 1903 साल भदौ 31 गते भारदार गगन सिंहको हत्या भयो। गगन सिंहको हत्यापछि रानी क्रोधित भई हत्यारालाई पकार्ने आदेश दिइन्। उनले हत्यारा पत्ता नलगाएसम्म अन्न पानी नखाने प्रतिज्ञा गरिन्। राति रानीको बोलावटमा सम्पूर्ण भारदार फौजी अधिकारी र अन्य अधिकारी कोर्टमा उपस्थित भए र रानीले हत्यारा पत्ता लगाई मार्ने आदेश दिइन्। रानीको शङ्का वीरकिशोर पाण्डेमाथि परेपछि उनलाई मार्ने आदेश दिइन्। अभिमान सिंहले यसमा राजाको अनुमति आवश्यक पर्ने बिन्ती गरे। अभिमान सिंह बाहिर निस्कन खोज्दा जङ्गबहादुर राणाको इसारामा त्यहाँको 55 भन्दा बढी भालरहरूको हत्या भयो। यो पर्वलाई नेपाली इतिहासमा कोट पर्व भनिन्छ र यो पर्वमा रानी र जङ्गबहादुरको हात हुन सक्ने बताउँछन्। यसले गर्दा नेपालमा राणा शासनको पनि सुरुवात भएको थियो।